जुत्ता लुगा हो खै जुत्ता गीत गाउनु सानो जाँदा खाएर जानुपर्छ है नमस्ते यहाँहरू सम्पूर्ण जनालाई ज जसले हुमा बिके अफिसियल युट्युब च्यानल हेरेर बस्नु भएको छ। आज हामी मयूर लाइभ स्टुडियोमा कार्यक्रम सङ्गीत मालाको सुटिङमा आएका छौँ र आज केही विशेष हुनेवाला छ। हजुरहरूले थाहा पाइसक्नुभयो हाइलाइट हेरेर। आज हामीसँग धेरै म्युजिक भिडियोहरूमा देखिँदै आउनुभएको अनिता लामा आमा, त्यसै गरी कृष्ण बुवाहरू पनि हुनुहुन्छ भने यता हाम्रो म्युजिसियन दाईहरू हुनुहुन्छ, यता हाम्रो सन्ध्या दिदी हुनुहुन्छ, लाइभ गरेर हेर्न आउनुभएको छ। आजको विशेष मुख्य पात्र हाम्रो रविन लामिछाने दाई हुनुहुन्छ, दाईहरू फटाकिँदै हुनुहुन्छ। आज धेरै पछि हजुरहरूको माझमा मेरो युट्युब च्यानलबाट रमाइलो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्कार, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। क्रिम लम्बा दाई हजुर, क्रिम लम्बा हो, मेकअप गर्दैछु। टुकादाई धेरै धेरै धन्यवाद छ दाई, धन्यवाद। ए डल्ले हाम्रो पदम भेनाजुले दिदी दाईलाई बलबलैको भए पनि सम्मान गर्दै हुनुहुन्छ। सुटिङकै लागि भए पनि भएन
यहाँ बाजे बादनमा रहनुहुने दाईहरू आउने क्रम जारी नै छ। कतिजना दाईहरू आइसक्नु भएको छ। एउटा दाई भर्खर आउनु भएको छ। दाईलाई धेरै धेरै स्वागत छ। आज हामी सबैले टिका लगाएका छौँ किनकि आज डोरी बिहेको दिनको डोरी रहेछ। त्यसैले यता मेरो कुन्ती छिन्, यता मेरो जेठी दिदीको छोरी कान्छी छोरी वर्षा सुनार छिन्। वर्षाले एउटा गीत गाउँछिन्। हजुर तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। अर्को जान्दैन। धन्यवाद छ छोरीलाई, धेरै धेरै धन्यवाद छ। हामी आज विवाहको सुटिङ भएको कारण जन्तीले चाहिँ सबैले हजारीमाला लगाउनु भएको, हामी सबैले अहिले हजारीमाला लगाएर बसिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ हामी चाहिँ यहाँ जग्गा जन्ती, उता चाहिँ हाम्रो दोहोरी हेर्न आउनुहुने आमा बस्नु भएको छ। अहिले बत्ती गएको कारण दोहोरी सुरु भएको छैन। अहिले हजारीको माला लगाइसकेका छौँ। यता हाम्रो सन्ध्या दिदी हुनुहुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद। वेलकम दिदी। यता हाम्रो कुची नानी छिन्, मेरो दिदीको छोरी, हेर्दै गर्नु होला।
धेरै धेरै धन्यवाद छ दाईलाई आदरणीय दाई खेम सेन्चुरीको भर्खरै बजारमा आएको नयाँ गीत दसैँ औँला जोडौँला एकदमै मिठो गरेर गाइदिनु भयो। अब एउटा आधुनिक पनि गाइदिनु न त चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि तिमीलाई गर्दा मलाई दुख्य एउटै भइरह कि चोट बराबरी लाग्यो। धेरै धेरै धन्यवाद छ दाईलाई एकदमै सुमधुर आवाजमा मेरो युट्युब च्यानलमा यति मिठो गीत गाइदिनु भयो। फेरि पनि धेरै धेरै धन्यवाद छ दाई, केही भन्नुहुन्छ? कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ जस्तो लाग्छ। मैले गाउँदाखेरि यसको लागि सारी ओरिजिनल गायक कलाकारहरू जस्तो गर्न नसक्नु होला तर प्रयास गरेको छु जस्तो लाग्छ त्यस्तै सल्लाह छ।